डाटाबेस म्यानेजमेन्ट सिस्टम तथ्याङ्क सूचना र डाटाबेसको प्रकार र डाटा सुरक्षा DBMS डाटाबेस म्यानेजमेन्ट सिस्टम एक प्रणाली वा सफ्टवेयर हो जसले कम्प्युटरको सहायताले तथ्याङ्कहरूलाई प्रविष्टि गर्दछ, प्रविष्टि तथ्याङ्कहरूलाई प्रशोधन गर्दछ र केही सूचनाहरू निकाल्दछ। यो एक प्रणाली हो, अतः यसमा इनपुट, प्रोसेसिङ र आउटपुटको क्रियाकलापहरू हुन्छ। DBMS एक तथ्याङ्कीय प्रशोधनको सबैभन्दा प्रचलित र लोकप्रिय सफ्टवेयर हो। डाटालाई कम्प्युटरमा लिएर केही अर्थपूर्ण सूचनामा परिवर्तन गर्न सक्ने गुण यसमा रहेको हुन्छ। डाटाबेस सिस्टमलाई एक तथ्याङ्क भण्डारणका रूपमा समेत बुझ्न सकिन्छ। यसले संस्थाका सम्पूर्ण तथ्याङ्क तथा सूचनाहरूलाई एकत्रित गर्दछ र अर्थपूर्ण सूचना व्यवस्थापनलाई उपलब्ध गराउँदछ। व्यवस्थापकीय सूचना प्रणालीको एक विश्वासिलो यन्त्रको रूपमा यसलाई लिन सकिन्छ। DBMS अन्य तथ्याङ्कीय प्रोग्रामभन्दा बढी विश्वसनीय र लोकप्रिय हुनको साथै यसबाट प्रयोगकर्ताले बढीभन्दा बढी लाभ लिन सक्दछन्। डाटाबेस सिस्टमले एक अर्कामा प्रोग्रामहरूलाई एकत्रित गरेर डाटाको सङ्कलन, प्रशोधन, भण्डारण, वितरण र नष्ट गर्ने सम्मको कार्य गर्दछ। यसले संस्थाको सम्पूर्ण डाटा प्रणालीलाई निर्देशन र नियन्त्रण गर्ने कार्य गर्दछ। डाटाबेस म्यानेजमेन्ट सिस्टमका फाइदाहरू: स्वतन्त्र तौरले डाटाको प्रयोग गर्न सकिने, यो प्रणाली सुरक्षित र भरपर्दो रहेको हुन्छ। प्रणाली लचिलोपन छ जसले गर्दा आवश्यक हेरफेर गर्न सकिन्छ। डाटा प्रणालीमा ब्याकअप र रिकभरी प्रणालीको जडित प्रशोधन क्षमता उच्च गतिको रहनु, बैंकको वित्तीय निर्णय लिन महत्त्वपूर्ण औजार, व्यवस्थापकीय सूचना प्रणालीको आधार, बैंकको कोर ब्याङ्किङ सफ्टवेयरसँग तादात्म्यता गर्न सकिने। डाटाबेस म्यानेजमेन्ट सिस्टमका प्रयोगकर्ताहरू युजेज अफ DBMS डाटाबेस म्यानेजमेन्ट सिस्टमका प्रयोगकर्ताहरूलाई आधारभूत रूपमा 4 भागमा विभाजन गरी हेर्न सकिन्छ। तिनीहरू निम्नअनुसार छन्। कमर्स डाटाबेस एडमिनिस्ट्रेटर डाटाबेस एडमिनिस्ट्रेटर नाम अनुसार सारा डाटाबेसको नियन्त्रक र प्रशासकको रूपमा रहेको हुन्छ। यसले तथ्याङ्कको सम्पूर्ण प्रशासकीय र व्यवस्थापकीय कार्यहरू गर्दछ। एडमिनिस्ट्रेटरले देहायबमोजिमका कार्यहरू सम्पादन गर्दछ, सूचनाहरूको व्यवस्थापन गर्ने, प्रयोगकर्ताहरूलाई समन्वय गर्ने, डाटाबेस सुरक्षामा निगरानी गर्ने, डाटाहरूको ब्याकअप तथा रिकभरी सिस्टम अनुगमन गर्ने, सम्पूर्ण डाटा सम्पादनमा विशेष निगरानी गर्ने। खमचा डाटाबेस डिजाइनर डाटाबेस डिजाइनरले बाहिरी वातावरणको अध्ययन र विश्लेषण गरी संस्थाको आवश्यकता मुताबिक सफ्टवेयरको निर्माणको साथै आवश्यक परिमार्जन गर्ने गर्दछ। यसले सफ्टवेयर निर्माणको जिम्मा पाएको हुन्छ। गमछा डाटाबेस प्रोग्रामर यो व्यक्तिले डिजाइनरको डिजाइन मुताबिक कम्प्युटरको प्रोग्रामिङ ल्याङ्ग्वेजको प्रयोग गरी निर्देशनहरू लेख्ने र सफ्टवेयर तयार गर्ने गर्दछन्। गमछा अन्तिम प्रयोगकर्ता डाटाबेस सफ्टवेयर निर्माण पश्चात यस प्रयोगकर्ताले यसमा चलाउने तथा डाटा इन्ट्री गरी प्रशोधन सुरक्षित गरेको गर्दछन्। 5.1 मा छ तथ्याङ्क डाटाबेस म्यानेजमेन्ट सिस्टममा सबैभन्दा महत्त्वपूर्ण अङ्गको रूपमा तथ्याङ्क रहेको हुन्छ। तथ्याङ्कको प्रविष्टि मार्फत सिस्टमले प्रशोधन गरेपश्चात सूचनाको जन्म हुन्छ। कम्प्युटर प्रणाली गेटवेक इन गेटवेक आउट GIGO प्रणालीमा आधारित छ, जसमा यस्तो प्रकारको तथ्याङ्क कम्प्युटरमा प्रविष्टि गरियो त्यही प्रकारको सूचना निक्लिन्छ। तथ्याङ्क गलत भएमा सूचना समेत गलत हुने र तथ्याङ्कलाई काँचो सूचना समेत भनिन्छ, जुन अप्रशोधित रूपमा रहेको हुन्छ। अर्को टपिक छ तथ्याङ्कको विशेषताहरू, फिचर अफ डाटा। तथ्याङ्क अप्रशोधित रूपमा रहेको हुन्छ। तथ्याङ्क नै सही सूचनाको आधार हो। तथ्याङ्कहरू छरिएर रहेका हुन्छन्, यिनीहरूलाई प्रशोधन नगरी बुझ्न सकिँदैन। 5.2 मा छ सूचना र डाटाबेस इन्फर्मेसन एन्ड डाटाबेस। सूचनाको परिभाषा
साङ्गठनिक रूपमा अक्षर, नम्बर, साङ्केतिक चिन्ह आदि मिलेर बनेको एउटा अर्थपूर्ण व्याख्या नै सूचना हो। कुनै पनि योजना, कार्यक्रम आदिको परियोजना सूचनाबाट सुरु हुन्छ। कुनै पनि वस्तुका लागि सूचना नै एउटा यस्तो शक्ति हो जसको प्राप्तिबाट अर्को नयाँ सूचनाको जन्म हुन्छ र त्यसबाट एक अर्थपूर्ण कार्यको सुरुवात हुन्छ। यही सूचनाको प्रवाहले सही योजना र भावी रणनीति बन्न सक्छ भन्ने गलत सूचना प्रवाहले गलत परिमाण निकाल्न सक्छ। कुनै पनि सूचना गलत हो या सही हो भन्ने निर्क्युल गर्ने काम सम्बन्धित अनुगमन मोटिभेटिङ पक्षको हो। कहिलेकाहीँ मोटिभेटिङ पक्षले गरेको निर्क्युल पनि गलत हुन सक्छ। यो हुनु भनेको कि त सूचनाको स्रोत नै गलत हुन सक्छ कि त मोटिभेटिङ पक्षको इभ्यालुएसन टेक्निक नै सही नहुन सक्छ। प्रापूर्व कालदेखि नै सूचनालाई सङ्ग्रह गरेर राख्ने विभिन्न उपायहरू अवलम्बन नभएका होइनन्। प्रविधि र समयानुकूल वातावरण अनुसार जुन बेला जति स्रोत उपलब्ध हुन्थ्यो त्यसै अनुरूप मानिसहरूले सूचनालाई सङ्ग्रह गरेर राख्ने गर्दथे। हिजोका दिनमा सूचना सङ्ग्रहित गर्ने दिगो प्रणालीको विकास भएको पाइँदैन। यसले गर्दा मानिसहरू भौतिक विकास निर्माणका कार्यहरूदेखि लिएर बौद्धिक विकासमा समेत पछि परिरहेका थिए। तर आज आएर 21औं शताब्दीको सुरुवातसँगै मानिसकै विवेकपूर्ण अर्थाह प्रयास गरी अनुकूल कुशल कार्यशैलीबाट एकपछि अर्को गर्दै सूचना सङ्ग्रहित गर्ने विभिन्न उपकरणहरूको विकास भइरहेको पाउन सकिन्छ। यस्ता उपकरणहरूमध्ये कम्प्युटर आजको युगमा एउटा यस्तो सूचना सङ्ग्रहित गर्ने विद्युतीय उपकरण हो जसको प्रयोग यत्रतत्र भइरहेको छ। अर्को टपिक छ यति मात्र नभएर कम्प्युटर आफैले सूचना सङ्ग्रहित गर्ने र सूचनाको सम्प्रेषण गर्न थालेको छ। कम्प्युटरको इतिहासलाई पल्टाएर हेर्ने हो भने 16औं शताब्दीतिर ABACUSबाट सुरु भएको यसको इतिहास 18औं शताब्दीको मध्यतिर आइपुग्दा कम्प्युटरको बुवा भनेर चिनिने चार्ल्स ब्याबेजले डिफरेन्स इन्जिन र एनालिटिकल इन्जिन भन्ने दुईवटा मेकानिकल इन्जिन बनाएर विश्वमै कम्प्युटरको इतिहासमा नयाँ क्रान्ति ल्याइदिए, जुन मेसिनले सजिलै तथ्याङ्कहरू क्यालकुलेसन गर्न सक्दथ्यो। त्यसपछि उनकै छात्रा लेडी लोबेनले एनालिटिकल इन्जिनका लागि बाइनरी नम्बर सिस्टमको विकास गरेर विश्वमै पहिलो कम्प्युटर प्रोग्रामको सुरुवात गरिदिइन् र त्यसपछिका दिनमा कम्प्युटरले धेरै कुल्टो फेर्यो र एकपछि अर्को गर्दै विभिन्न आयामहरू थप्दै जाने क्रममा आजको यस्तो कम्प्युटरको विकास हुन पुगी सूचना सङ्ग्रहित गर्न, तथ्याङ्कहरूको विश्लेषण गर्न, यसबाट उपयुक्त सूचना निकाली प्रवाहित गर्न सजिलो भएको छ र मानव जीवनलाई छिटो र छरितो बाटोतिर अगाडि बढाइएको छ। यसले गर्दा आजका मानिसहरू ज्यादै व्यस्त मात्र होइनन्, समयको गतिसँगै आफू पनि द्रुत गतिमा अगाडि बढिरहेको महसुस गर्न थालेका छन्। त्यसैगरी 5.3 मा छ डाटाबेसको प्रकार, टाइप्स अफ डाटाबेस। डाटाबेस भन्नाले सूचनाको सङ्ग्रह भन्ने बुझिन्छ। यसले सफ्टवेयरको प्रयोग गरी उपलब्ध तथ्याङ्कलाई प्रशोधन गरी भविष्यको प्रयोजनको लागि मिलाएर राख्दछ। डाटाबेस एक प्रणाली वा संरचना हो जसले कम्प्युटरको प्रयोग गरी सूचनाको व्यवस्थापन भन्ने बुझिन्छ। डाटाबेसलाई संरचना वा पहुँचका आधारमा देहाय बमोजिमको दुई प्रकारमा विभाजन गर्न सकिन्छ। कमा छ केन्द्रीय डाटाबेस। केन्द्रीय डाटाबेस एक संरचना हो जसले सम्पूर्ण तथ्याङ्क तथा जानकारीहरूको केन्द्रीकृत पहुँचमा जोड दिन्छ। यस प्रकारको डाटाबेसमा केन्द्रीय सर्भर रहेको हुन्छ जसले सहायक तथा अन्य कम्प्युटरको सूचनाहरूको पहुँच तथा व्यवस्थापन गर्दछ। यस प्रकारको डाटाबेसमा एक
एडमिनिस्ट्रेटर हुन्छ जसले कम्प्युटरमा छरिएर रहेका सूचनाहरूलाई एकीकृत गरी केन्द्रीकृत गर्ने गर्दछ। डाटाबेसको केन्द्रीकृत प्रणालीमा एक एडमिनिस्ट्रेटर हुने र सम्पूर्ण पहुँच उसमा निहित हुने भएकाले यो बढी सुरक्षित छ। यसमा केही समस्या आएको खण्डमा यसलाई समाधान गर्न बढी उपयोगी छ। हरेक क्रियाकलापमा केन्द्रमा भर पर्नुपर्ने भएकाले डाटाको स्पिड कम हुन सक्छ, तर यो प्रविधि कम लागत वा बढी विश्वसनीय छ। नेपालका बैंकिङ तथा वित्तीय संस्थाहरूमा डाटाबेस केन्द्रीकृत छन्। केन्द्रमा रहेको सर्भर कम्प्युटरको माध्यमद्वारा सम्पूर्ण परिचालन हुन्छ। बैंकिङ एक संवेदनशील क्षेत्र समेत भएकाले यस प्रकारको डाटाबेस प्रणालीमा राम्रो समेत मानिन्छ। केन्द्रीय सूचना प्रविधिको विभागले महत्त्वपूर्ण शाखाको डाटाबेसमा पहुँच राख्दछ। खमा छ केन्द्रीकृत डाटाबेस। यस प्रकारको डाटाबेस संरचनामा केन्द्रीय पहुँच नभई डाटाहरूको केन्द्रीकृत पहुँच र प्रणालीको विकास गरिएको हुन्छ। यसमा केन्द्रीय एडमिनिस्ट्रेटरले नियन्त्रण नगरी डाटाबेसको प्रविधि र संशोधन समेतमा स्थानीय कम्प्युटरलाई अधिकार प्रत्यायोजन गरेको हुन्छ। यस प्रकारको डाटाबेस प्रणालीमा सुरक्षा अपनाउन नसकिएमा डाटा चोरी हुने तथा सिस्टम ह्याक हुने डर हुन्छ। आजकल केन्द्रीकृत मोडेलको डाटाबेस समेत लोकप्रिय हुँदै गएको छ। ठुलो संस्थामा हजारौं कम्प्युटरहरूलाई केन्द्रीय प्रणालीले नियन्त्रण गर्न नसकेको खण्डमा विकेन्द्रीकृत डाटाबेस प्रणाली नै उत्तम विकल्प हुन सक्छ। संस्थाहरूले आजकल केन्द्रीय कार्यालय सर्भर राखेर यस मोडेलको डाटाबेस प्रणाली समेत प्रयोग गर्दै आएका छन्। 5.4 मा छ डाटा सुरक्षा, डाटा सेक्युरिटी। आजकल सूचना प्रविधिको बढ्दो प्रयोगले डाटाको सुरक्षा गर्ने काम अत्यन्त जटिल बन्दै गएको छ। बैंक तथा वित्तीय संस्थामा त डाटा सुरक्षा एक प्राथमिक कार्य नै रहेको छ। डाटा सुरक्षा भन्नाले अनाधिकृत रूपले बैंकको सूचनाहरूलाई बाह्य पक्षहरूबाट चोरी हुन वा इच्छा बेगर लैजानु भन्ने बुझिन्छ। बैंक एक अत्यन्तै संवेदनशील क्षेत्र भएकोले डाटाको भूमिका प्राथमिक रहन्छ। बैंकका वित्तीय विवरणहरू सुरक्षित र गोप्य हुनुपर्दछ, जसको चोरीले ग्राहक र बैंकहरूलाई हानि नोक्सानी पुर्याउँदछ। बढ्दो प्रविधिको प्रयोग र आधुनिक बैंकका लागि सबैभन्दा टाउको दुखाइको विषय समेत डाटाको सुरक्षा नै हो। डाटा सुरक्षा डाटाबेस म्यानेजमेन्टको एक प्रमुख अङ्गको रूपमा समेत रहेको हुन्छ। यसरी सूचनाहरू संस्थाको सम्पत्ति समेत रहेका हुन्छन्। यस प्रकारका डाटा तथा सूचनाहरूलाई अनाधिकृत व्यक्तिको पहुँचबाट बचाउनु पर्ने डाटा सुरक्षा हो। आजकल बढ्दै गएको साइबर हमला तथा बैंकिङ ठगीहरूमा डाटाको सुरक्षा प्राथमिक हुँदै गएको छ। बैंकले ग्राहकका गोप्य सूचना जोगाउन नसक्दा चोरीकर्ताले अनाधिकृत रूपमा सूचनाको सदुपयोग गरी नजायज फाइदा लिने गर्दछन्। डाटाबेस प्रणालीको महत्त्वपूर्ण अङ्क डाटा सुरक्षा हो। यसका लागि डाटाको फायरवाल प्रणाली दह्रो हुनुपर्दछ। विविध भाइरसको आक्रमणले समेत डाटा चोरी भइरहेको सन्दर्भमा बैंकको कम्प्युटर सिस्टममा दह्रो डाटा सुरक्षा राख्नुपर्दछ। डाटा प्राप्ति गरी प्रशोधन गर्नु जति महत्त्वपूर्ण छ, त्योभन्दा कैयौँ गुणा महत्त्वपूर्ण यसको सुरक्षा गर्नु हुन्छ। उचित सूचनाको उपायले मात्र डाटाहरूलाई बचाउन सकिन्छ। डाटा बचाउन बैंकले ठूलो लगानी सुरक्षामा गरेको हुन्छ। डाटामा हुने भौतिक तथा मानवीय सुरक्षा चुनौतीले गर्दा डाटा हराउने तथा चोरी हुने गर्दछ। बैंकले सुरक्षाका विविध उपायहरू अवलम्बन गरेको हुन्छ। एनआरबी आईटी गाइडलाइन्स 2012 मा डाटा सुरक्षा सम्बन्धी धेरै विषयहरू समेटिएका छन्। बैंक एक अत्यावश्यक सेवा अन्तर्गत पर्दछ। ठूलो प्राकृतिक विपद आएमा समेत बैंक सञ्चालन हुनुपर्दछ। यस्तो अवस्थामा बैंकले डाटाबेस प्राकृतिक प्रकोपसँगै नष्ट भएको खण्डमा सेवा प्रवाह गर्न सक्दैन। अतः डाटाको भौतिक र मानवीय सुरक्षा अत्यावश्यक रहन्छ।
भौतिक आक्रमणबाट जोगिन विभिन्न प्राकृतिक प्रकोपबाट संरक्षणको उपायहरू जस्तै ब्याकअप प्लान, व्यवसाय निरन्तरता नीति, BCP आदि तयार गर्नुपर्दछ। साथै सर्भरको भौतिक सुरक्षा गर्नुपर्दछ भने मानवीय सुरक्षा अन्तर्गत फायरवाल प्रणाली राम्रो बनाउने, अनाधिकृत प्रयोग निरुत्साहन गर्ने, पासवर्ड सुरक्षा गर्ने आदि पर्दछन्। डाटाबेसमा कम्प्युटर ब्याकअप इन डाटाबेस कम्प्युटर प्रणाली अन्तर्गत इनपुट आउटपुट प्रशोधन र स्मरण यन्त्रहरू पर्दछन्। यस कम्प्युटर प्रणालीले यिनै उपकरणहरूको प्रयोग गरेर कम्प्युटरका डाटा तथा सूचनाहरूलाई प्रवेश, प्रशोधन र प्रकाशन गर्दछ। यी डाटा तथा सूचना र कम्प्युटरका प्रोग्रामहरूको दीर्घकालसम्मको जोडाइ राख्ने विधि नै कम्प्युटर ब्याकअप हो। कम्प्युटर ब्याकअप भन्नाले महत्त्वपूर्ण तथ्य, सूचना तथा प्रोग्रामहरूलाई लामो समयसम्म नष्ट नहोस् भन्नको लागि विभिन्न स्टोरेज यन्त्रमा सुरक्षित राख्ने प्रविधि हो। कम्प्युटर ब्याकअपमा कम्प्युटरका निर्देशन, प्रोग्राम, डाटा सुरक्षा विषयहरूलाई भविष्यको प्रयोजनको लागि वर्तमानमा जोगाइ राख्ने विधि भनी बुझ्न सकिन्छ। कम्प्युटर ब्याकअपका लागि विभिन्न स्टोरेज साधनहरू जस्तै हार्ड डिस्क, क्लाउड मेमोरी, पेन ड्राइभ, मेमोरी कार्ड, CD, DVD, ब्लुरे आदिको प्रयोग गरिन्छ। बैंक तथा वित्तीय संस्थाहरूमा यस्ता कम्प्युटर ब्याकअपहरू सर्भर बनाएर समेत राखिन्छ ताकि कुनै प्राकृतिक विपद वा अन्य कारणले डाटा तथा सूचनाहरू नष्ट हुने अवस्था आएमा सो कम्प्युटर ब्याकअपबाट रिस्टोर गर्न सकिन्छ। कम्प्युटर ब्याकअप हामीले कम्प्युटरको पहिलाको अवस्थामा नै पुर्याउनका लागि प्रयोग गरिने प्रचलित विधि हो, जसले भविष्यमा कम्प्युटरमा केही समस्या आएमा समेत सुरुकै अवस्थामा कम्प्युटरलाई पुर्याउँदछ। यसका कारण प्रयोगकर्ताहरूलाई आवश्यक पर्ने महत्त्वपूर्ण सूचना तथा जानकारीहरू रिस्टोर गरी पुनः पहिलेकै अवस्थामा कम्प्युटरलाई पुर्याउन सकिन्छ। त्यसैगरी अर्को टपिक छ कम्प्युटर ब्याकअपका फाइदा तथा महत्त्वहरू। यसले कम्प्युटरमा भएका महत्त्वपूर्ण सूचना तथा जानकारी र प्रोग्रामलाई पुनः पहिलेकै अवस्थामा राख्न मद्दत गर्दछ। यसले प्रयोगकर्ताका डाटा तथा सूचनाहरूलाई दीर्घकालसम्म जोगाइ राख्न मद्दत गर्दछ। यसले कम्प्युटरलाई पुनः पहिलेकै अवस्थामा पुर्याउन सहयोग गर्दछ। यसले बैंक तथा वित्तीय संस्थाका अत्याधिक संवेदनशील सूचना तथा जानकारीलाई जोगाइ राख्न मद्दत गर्दछ। हवस् त, धन्यवाद।